बालिनको विरोध गरेको हो एमाले भन्ने कितामा पुर्याए पनि मलाई त्यो तपाईँको छैन। खोलाबाट 20-20 मिटर छोड्नु पर्ने यो चाहिँ अब आज आएर प्रुभ भयो कि किन गर्नुपर्ने भनेर होइन। नमस्कार, आदरणीय दर्शकबिन, कार्यक्रम क्रस फायरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हिमराज भट्ट। आजको क्रस फायरमा हामीसँग सदा चाहिँ दुईजना अतिथि हाम्रो स्टुडियोमा अतिथिका रूपमा उपस्थित हुनुहुन्छ। यति बेला मुलुकमा एक प्रकारको ठुलो सङ्कट आइलागेको छ। मनसुन सकिने बेला, मनसुन बाहिरिने बेला, मनसुन भित्रिएर काठमाडौँ उपत्यका मात्रै नभएर देशैभरि आएको अत्याधिक वर्षाका कारणले बाढी पहिरो र डुबानमा परेर ठुलो जनधनको क्षति भएको स्थिति छ। दर्शकबिन, यति बेला आम नागरिकमा एउटा पीडा परेको छ, आम नागरिकहरूमा एउटा दुःखको क्षण यति बेला उहाँहरूले कटाइरहनु पर्ने स्थिति देखिएको छ। र अहिले काठमाडौँ उपत्यका विशेषतः यो राजधानी जस्तो ठाउँमा पनि हिजो ठुलो बाढीको यो चपेटामा जसरी आम नागरिकहरू परे, ठुलो डुबानको अवस्थामा आम नागरिकहरू परे, यसले एउटा सरकारलाई साँच्चै सोच्नुपर्ने बाध्यता अहिले क्रिएट गरिदिएको स्थिति देखिन्छ। यद्यपि यो विपत्ति प्राकृतिक विपदहरू कुनै बाजा बजाएर आउँदैन, यो भनेको कुनै पनि बेला आउन सक्छ, यसका लागि पूर्व तयारी भने राज्यले सरकारले गर्नुपर्ने अत्याधिक जरुरी छ। र जस्तो प्रकृति त्यस्तै प्रवृत्ति हाम्रो जस्तो देशमा दोहोरिरहँदा आम नागरिकले हेर्नुहोस् आज 100 बढी नागरिकको मृत्यु भएको छ देशभरि बाढी पहिरो डुबानमा परि। यसै गरी 67 बेपत्ता छन् र 100 भन्दा बढी घाइते भएको अवस्था छ। र यो अहिलेको अवस्थामा काठमाडौँमा भित्रिने र बाहिरिने यातायात सवारी साधनहरू ठप्प रहेको स्थिति छ। यात्रुहरू बिच बाटोमै अलपत्र छन्। सडक खुलाउने कार्य जारी छ। र यस पटकको विपत्तिले, यो अन्तिमको प्राकृतिक विपत्तिले ठुलो जनधनको क्षति गरिदिएको छ। र अब रह्यो कुरा उद्धारको, समन्वयको, र उद्धारमा राज्यको भनौँ न एउटा तदारुकता कस्तो देखिएको छ, आजको मूल प्रश्न यो देखिन्छ। विपदमा फँसेकाको उद्धारमा सरकार उदासीन रहेको प्रतिपक्ष प्रचण्ड माओवादी केन्द्रले यो किसिमको आरोप समेत लगाउनु भएको छ। सरकार तत्काल पहल कदमी लिन नसकेकोमा उहाँले दुःख पनि व्यक्त गर्नुभएको छ। यद्यपि अहिले प्रधानमन्त्री अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा हुनुहुन्छ विशेष कार्यक्रममा, र उहाँले भन्नुभएको छ अब कार्यक्रम सकिएर म चाँडै फर्किँदैछु भनेर उहाँले जसरी भन्नुभएको छ। र अविरल वर्षाका कारणले यसरी यो ठुलो जनधनको क्षति हुनु, यसलाई सरकारी संयन्त्रको काम र समन्वयको बारेमा के भन्न सकिन्छ? यो अवस्थाबाट मुक्ति पाउनका लागि हरेक प्रकारको यो प्रवृत्ति र प्रकृतिसँगको यो घटनालाई अब सदाका लागि अन्त्य गर्नका लागि आवश्यक तयारी राज्यले कसरी गर्नुपर्छ, आज हामी विषयमा विशेष बहस गर्नेछौँ। र हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ सत्तारूढ दल नेकपा एमालेका नेता उद्धव कडरिया, र यसै गरी हामीसँग हुनुहुन्छ स्वतन्त्र युवा अभियन्ता, युवा व्यक्तित्व अनुप बोहरा। म दुवैजना कार्यक्रममा वेलकम गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। उद्धव सर, अब यहीँबाट सुरुवात गरे। हजुर, भनेपछि भने जस्तो हुन्छ, हेर्नुहोस् अब हिजो राजधानी काठमाडौँमा पानी जहाज पनि देखियो, हुँदाहुँदा ग्यासको त्यो ट्याङ्कर पनि देखियो, अब यसलाई कसरी लिन सकिन्छ? यो दुःखद क्षणमा आज हामी छौँ, उद्धव सर अब तपाईँहरूले कसरी लिइरहनु भएको छ, यहीँबाट सुरु गरौँ। धन्यवाद। यो महत्त्वपूर्ण, अहिलेको चाहिँ समय सन्दर्भको महत्त्वपूर्ण प्रश्न गर्नुभयो। म सबभन्दा पहिला त यो विगत 3 दिनदेखि देशमा आएको जुन विपत्ति वर्षाको कारणले मृत्यु हुनुभएका, मृत्युवरण गर्नुभएका जति पनि नेपाली नागरिकहरू हुनुहुन्छ उहाँहरूप्रति म व्यक्तिगत रूपले र पार्टीको तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, र त्यसप्रति सरकारले अझ बढी तदारुकता देखाएर अहिले जे भइरहेको छ त्योभन्दा बढी सक्रियतापूर्वक शीघ्र स्वास्थ्य उपचार र अन्य प्रकारको चाहिँ व्यवस्थापनको काम गरोस् भनेर म अनुरोध गर्न चाहन्छु, सरकारसँग माग गर्न चाहन्छु। र जो बेपत्ता भइरहनु भएको छ, बेपत्ता नागरिकको छिटोभन्दा छिटो खोज तलास तदारुकताका साथ खोजेर राज्यको सामु, परिवारको सामु, राष्ट्रको सामु ल्याउने काम गरोस् भन्ने कुराको चाहिँ सरकारसँग माग गर्न चाहन्छु। र सबै विपत्तिमा परेका सम्पूर्ण नेपाली परिवारजनहरूप्रति, जसले आफन्त गुमाउनु भएको छ उहाँहरूप्रति म हार्दिक समवेदना, गहिरो समवेदना पनि व्यक्त गर्न चाहन्छु।
अब जहाँसम्म यहाँले गर्नुभएको प्रश्नको कुरा छ, विपत्ति चाहिँ अघि नै यहाँले नै भनिसक्नु भएको छ, बाजा बजाएर पहिल्यै जानकारी दिएर आउने होइन, तर पनि हाम्रा मौसमविदहरूले अबको चार दिन पाँच दिन चाहिँ भीषण वर्षा हुने, बाढी पहिरो वर्षा हुन सक्ने र होसियारी हुनुपर्ने भन्ने कुराको बारेमा अग्रिम सूचना पनि गरेको मैले पनि पाएको छु, अग्रिम सूचना पनि भएको थियो। अब यस सन्दर्भमा के छ भने त्यो हिजो मैले पुलिसको प्रवक्ताको पनि तपाईँको चाहिँ पत्रकार सम्मेलन सुने, नेपाल प्रहरीको र राज्यका निकायहरूको पनि सुन्दा, अब एउटा कुरा त उहाँहरूले भन्नुभएको कुरा स्वाभाविक पनि छ, कुन ठाउँमा हुन्छ त त्यो घटना घट्छ, कहाँ बाढी आउँछ, कहाँ चाहिँ ग्यासको सिलिन्डर ट्याङ्कर नै बगाउँछ, कहाँ पहिरो जान्छ भन्ने बारेमा त मौसमविदले भनेको थिएन भने जस्तो हिसाबले अनि वक्तव्य जारी गर्नुभयो। अब स्वाभाविक हो, कहाँ हुन्छ भन्ने कुरा कहिलेकाहीँ के हुन्छ भने बागमती प्रदेशको यो यो क्षेत्रमा भनेर भन्ने गरेको मौसमविदहरूले भन्ने गरेको सुनिन्थ्यो, कहिले कडालीको भन्ने सुनिन्थ्यो, लाभा लस्कर झन्डा सहितका गाडीहरू म सक्छु अनि त्यस कारणले तर अहिले देशव्यापी नै के हो त भन्दा यो पटक मौसम पनि हाम्रो ढिलो भित्रियो र ढिलो नै तपाईँको चाहिँ बाहिरिने पनि भयो, किन भन्दा स्वभाव अहिले बाहिरिने बेला अझ बढी क्षति अझ बढी क्षति अत्याधिकै क्षति नि बढी भन्दा नि अहिले त अत्याधिकै क्षति, सिङ्गो देश नै मुलुक नै नागरिक नै शोकमा डुबेको अवस्था छ होइन, काठमाडौँसँग सम्बन्ध विच्छेद भइरहेको अवस्था छ, त्यस कारणले यो त तपाईँको चाहिँ हामी सबैले भोगेको एक हिसाबले आफ्नो हिसाबले परिवार गुमाउनु परेकाले भोगेको पीडा त छुट्टै छ, तर हामी नागरिक भएको नाताले भोगेको पीडा पनि असह्य नै छ। त सात गते पौष यो असोजसम्ममा बाहिरिसक्थ्यो, अब यो 16-17 गतेसम्ममा बाहिरिसक्ने भनेर मौसमविदहरूले भने, त त्यस कारणले गर्दा ढिलो नै बाहिरियो र बाहिरिँदाखेरि यसले अहिले भनेकै छ 56 वर्ष 56 वर्ष यताको सबैभन्दा ठुलो कोसीको तपाईँको चाहिँ पानी त्यो कोसी ब्यारेजको चाहिँ सतह बढेको 56 वर्ष यताकै, र काठमाडौँमा तपाईँको चाहिँ बबरमहलमा हिजो पानीको चाहिँ 239 सेल्सियस नापेर सुनाएको, अब यो 56 वर्ष यताकै ठुलो भनेर भनिएको छ होइन। तर मूल प्रश्न अब उद्धव सर, मूल प्रश्न के रह्यो भने सरकारले आवश्यक पूर्व तयारी मैले सुरुमा जोडेको, हामीले सपना देख्यौँ ठुल्ठुला, तर हामीले सामान्य नागरिकलाई हिजो त्यो नखुको हामीले एउटा उदाहरण लिन सक्छौँ, चारजना नागरिक त्यहाँ फँसिरहेका थिए, उहाँहरू घन्टौँसम्म उद्धारका लागि उहाँले माग गरिरहनु भएको थियो तर सकिएन, अन्तिममा एकजना युवाले तिनजनालाई बचाउन सफल भए, त्यहाँ राज्य देखिएन भन्ने मात्रै प्रश्न हो। तपाईँले पानी जहाज ग्यास हामीले यी कुराहरू सुन्यौँ, तपाईँले भन्नुभएको त्यो कुरा मैले पनि देखेँ सुनेँ, मलाई पनि दुःख लागेको छ, अघि नै मैले भनिसकेँ, दोहोऱ्याउन राज्य देखिएन, तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो कुनै हिसाबले जमर्को गरेको भए राज्यको तर्फबाट तदारुकता तपाईँको चाहिँ कुनै न कुनै निकायले या सशस्त्र जनपथ या तपाईँको सुरक्षा निकायको अन्य ले अलि संवेदनशील भएको भए बचाउन सकिन्थ्यो होला कि भन्ने, हुन त अब तपाईँको चाहिँ अब दिनै सकिएको मानै सकिएको भनेर पनि कसैले तपाईँको चाहिँ अब यो हिन्दू संस्कृतिभित्र भन्ने चलन छ भन्लान्, तर कुरा के छ त भन्दाखेरि सकिन्थ्यो कि भन्ने मलाई पनि त्यो हेर्दाखेरि लागेको हो, त्यो अत्यन्तै दुःखद घटना हो। तर के पनि रह्यो भने राज्यको तर्फबाट बारम्बार भनी पनि रहेको कुरा के थियो भने रेस्क्यु गर्न जानलाई हेलिकप्टर पनि चलाउन मिल्ने मौसमको स्थिति थिएन होइन, कुन ठाउँमा कता तपाईँको चाहिँ परिचालन गर्ने सुरक्षा दस्ता भन्ने कुराको पनि सम्भावना त्यस्तो भएन, 81 नै तपाईँको रातिदेखिको बिहान सबैतिर आयो भन्ने प्रकारको जुन कुरा छ, अब जे घटना भइसक्यो हामी नेपालीको कतिपय चलन के छ भनेदेखि हामी विरोधका निम्ति विरोधै पनि गर्छौँ, बढी सानो बढी कुरालाई तपाईँको चाहिँ तिललाई पहाड बनाउँछौँ, यो मैले भन्न खोजेको कुरा यो सानो कुरा होइन, यो महान विपत्तिको कुरा हो, यो बेला सबैले एकजुट हुनुपर्छ, यसमा कोही तपाईँको चाहिँ यसमा आरोप लगाएर कोही कसैले आफूलाई चाहिँ तपाईँको सुपेरियर पल्टिएर हुँदैन, यो जसले गरेर देखाउँछ नि हिजोका दिनमा म एकदमै यसो गर्ने त्यसो गर्ने भनेर अरूलाई आरोप लगाउन जति सजिलो हुन्छ, जिम्मेवारीको ठाउँमा बसिसके पछाडि गरेर पुर्याउने कुरा त्यसमा जटिलतै छ, त्यस कारणले गर्दाखेरि भइदिएको भए राम्रो हुन्थ्यो, अलिकति केही कमी भयो कि अब यसलाई चाहिँ अगाडिका दिनमा यसलाई सच्याउनु पर्छ र हामीले जुन घाइते र हराएको परिवारहरूलाई चाहिँ छिटोभन्दा छिटो उपचार र तपाईँको खोजबिन गर्नुपर्छ कुरामा चाहिँ। अब अनुपजी, तपाईँ पनि काठमाडौँमा विगत लामो समयदेखि यहीँ बसोबास गरिरहनु भएको छ, काठमाडौँको यो अवस्था तपाईँले देख्दाखेरि एउटा स्वतन्त्र रूपमा युवा पनि हुनुहुन्छ होइन, युवाहरूको हिजो त्यहाँ जोस जागर जो अब भनौँ न त्यो खोलानालाई हेर्न जानेहरू सबै रमिते मात्रै हुँदैन, त्यहाँ बचाउनेहरू पनि हुन्छन् भन्ने कुरा पनि बाहिर आयो, यस्तो अवस्था देख्नु भएको थियो पहिला कहिले?
अब यो बाढी पहिरो त वर्षैपछि नै नेपालको एउटा समस्या नै हो हैन पहिला पहिला प्रत्येक वर्ष तराईतिर अलि बढी क्षति हुने गर्थ्यो हैन अब अहिले चाहिँ पुरै होल नेपाल भरि नै क्षति भएको छ अब हजुरको टिभीबाट जति पनि यो विपदबाट पीडित हुनुहुन्छ जति पनि मृत्यु भयो सबैलाई चाहिँ तपाईको हौसला दिदै हैन अनि त्यसपछि जति पनि बाढी पहिरोमा प्रहरी आर्मी देखि लिएर जति जनाले पनि सहयोग गर्नुभयो सरकारी कर्मचारीहरू विभिन्न एनजीओहरूले हैन सबैलाई धन्यवाद दिदै अब यो 56 वर्षको सबैभन्दा ठुलो हो काठमाडौँको लागि 56 वर्ष पछाडी पछाडीको सबैभन्दा ठुलो बाढी पहिरो र यो तपाईको यो जोखिम निम्तेको छ अब यो पहिलो चोटी हो र जति पनि सरकारी विपद व्यवस्थापनको टिम हुनुहुन्थ्यो हैन सरकारले पहिल्यैदेखि करोडौं रुपैयाँ खर्च गरेर ट्रेनिङ दिएर राखेको हुन्छ कर्मचारीहरूलाई उहाँहरूको त्यति ऱ्यापिड उहाँहरूले काम चाहिँ गर्न सक्नु भएन उहाँलाई धन्यवाद चाहिँ दिन चाहन्छु हैन कि हामीले मिडियामा देखिरहेको छौँ होइन तपाईँको जति पनि रेस्क्युहरू भइरहेछ नभएको त होइन तर उहाँहरूले योभन्दा राम्रो म्यानेज गर्न सक्नुहुन्थ्यो जुन चाहिँ गर्न सक्नु भएन पूर्व तयारी सरकारको सरकार पूर्व तयारी जति पनि टिम छ सरकारको आर्मी पुलिस सबै सरकार अन्तर्गतै पर्छ नि होइन उहाँहरूको त्यति राम्रो तयारी जस्तो चाहिँ अलि देखिएन त्यसमै आवश्यक तयारी पूर्व अनुमान गरे अनुसार राज्यले स्ट्यान्ड बाई त्यो चाहिँ लाउन सकेन स्ट्यान्ड बाई इन्फ्रास्ट्रक्चरदेखि लिएर तपाईँको भौतिक के चाहिन्छ इक्विपमेन्ट त्यहाँनिर बोट चाहिएला हिजो हामीले बोटको कमी देख्यौँ लाइफ ज्याकेटको कमी देख्यौँ होइन अब आर्मी पुलिसको कमी देख्यौँ अब चार दिन अगाडि नै थाहा थियो कि यस्तो आउँदैछ भनेपछि खोला नालाको मान्छेहरूलाई अलर्ट गराएर प्रहरी प्रशासन लगाएर हुन्छ कि त्यहाँबाट हटाएर कसरी हुन्थ्यो त्यो गर्न सकिन्थ्यो जसरी भए पनि तपाईँको अब सयौँ मान्छेहरू मर्नुभयो होइन त्यो चाहिँ घटाउन सकिन्थ्यो र त्यो तपाईँको एकजना पनि मर्नै नहुने वातावरण चाहिँ गर्न सकिन्थ्यो त्यो चाहिँ सरकारबाट कमी कमजोरी भएको यसको मुख्य कारण त अब यो विपदको कुरा हो विपदलाई अघि पनि उहाँले भन्नुभयो हामीले पनि भन्यो यो बाजा बजाएर हामी आउँदैछौँ अलर्ट बस भनेर आउँदैन यद्यपि यसमा कमी कमजोरी केही मानवीय त्रुटि पनि रहन्छन् हाम्रा त्रुटि पनि रहन् राज्यका तर्फबाट पनि रहलान् यसको त्रुटि चाहिँ यहाँले मुख्य रूपमा अब काठमाडौँको कुरा गर्नुपर्दा अन्य क्षेत्र त भइ नै हाल्यो सदैव उहाँहरूले समस्या झेलिरहनु भएको छ बर्खायाममा उहाँहरूले कसरी बस्ने भन्ने उहाँहरूलाई पीरले सताइरहन्छ यसपटक यो काठमाडौँको वरिपरि जुन देखियो यो दृश्यहरू ठुला महल बनेका छन् अब त्यो महल वरिपरि सबै बगाएर लगेको छ यसको त्रुटि चाहिँ मुख्य समस्या चाहिँ कहाँ देख्नुहुन्छ यो मुख्य समस्या भनेको यो अहिले मात्रै होइन अहिले चाहिँ अलिकति ठुलो आएको हो होइन तर वर्षै पछि यहाँनिर तपाईँको ठुलो थियो जनधनको धेरै क्षति भयो अहिले होइन तर यो वर्षै पछिको समस्या हो प्रत्येक तपाईँको वर्ष बाढी आउँछ तपाईँको बाढी पीडित हुन्छन् तपाईँको हजारौँ मान्छेहरू विस्थापित हुन्छन् पीडित हुन्छन् अनि तपाईँको ज्यानको क्षति हुन्छ त्यो सरकारले पहिल्यैदेखि विपद व्यवस्थापन भनेर एउटा प्लान बनाएरै नै जानुपर्छ जुन चाहिँ चुकेकै हो भन्न चाहन्छु राज्यले प्लान बनाउन सकेन प्लान त बनायो गरिरहनु भएको छ तर अझै थप गर्नु पर्यो त्यसमा थप प्लान बनाउनु पर्यो केही नै नगरेको पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो भने विपदमा फसेका कुद्दारमा सरकार उदासीन देखियो यसप्रति निकै दुःख लागेको छ तत्काल पहल कदम लिन सकेन अब यस्तो छ प्रधानमन्त्री आज धेरैले भन्दा छन् उहाँ अमेरिकामा हुनुहुन्छ देश यस्तो सङ्कटमा छ देश यस्तो विपत्तिमा छ भनेर पनि अहिले कुराहरू आइरहेका छन् बाहिर दुईवटा कुरा एउटा प्रधानमन्त्री बाहिर हुनुहुनु भएको कुरा र एउटा विपक्षी दलको नेताले राख्नुभएको कुरालाई म संक्षिप्तमा के राख्न चाहन्छु प्रधानमन्त्री तपाईँको बाढी पहिरो आउँछ भनेर भाग्नु भएको नि होइन बाढी पहिरो आएपछि जानुभएको नि होइन एउटा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्तरको विशेष प्रकारको कार्यक्रम थियो संयुक्त राष्ट्रसङ्घको महासभा त्यहाँ राज्य सरकार प्रमुखको हिसाबले फेरि अति विकसित अति गरिब पिछडा राष्ट्रहरूको चाहिँ तपाईँको चाहिँ सम्मेलन पनि थियो त्यो दुइटैमा त्यो सम्मेलनको अध्यक्षता हाम्रै प्रधानमन्त्रीले गर्नुपर्ने भएको कारणले पनि र संयुक्त राष्ट्रसङ्घको तपाईँको महासभालाई सम्बोधन गर्ने अहिले तपाईँको चाहिँ जुन पर्यावरणीय तपाईँको चाहिँ चेन्ज वातावरणीय चेन्जको कारणले हिमाली मुलुक तपाईँको चाहिँ हिमाल बढी भएका जुन देशहरूमा चाहिँ जुन प्रकारको प्रभाव परिरहेको छ त्यसको लागि पनि प्रधानमन्त्रीको तर्फबाट स्ट्रङली अन्तर्राष्ट्रिय फोरममा जुन कुरा राख्नुपर्ने थियो त्यसको निम्ति प्रधानमन्त्री आफै जानुभयो पहिलो कुरा यो हो प्रधानमन्त्री त्यसमा भागेर जानुभएको या यो यो विपत्तिलाई चाहिँ
अन्यथा गरेर हिन्नु भएको भन्ने ढंगले कसैले तपाईँको चाहिँ त्यसलाई व्याख्या गर्छ भने त्यो व्याख्या गर्ने मान्छेको पछाडि छोडिदिनुहोस्, म त्यसको केही तपाईँको चाहिँ टिका टिप्पणी गर्न चाहन्न। तपाईँ हामी सबै मिडिया सबै यो चाहिँ तपाईँको चाहिँ सबै मान्छे हामीले देखेका छौँ थाहा भएको कुरामा त्यसमा बढी कुरा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। जहाँसम्म विपक्षी दलको नेताले राख्नुभयो, उहाँहरूको एउटा धर्म पनि के छ भने नेपालमा विपक्षमा बसिसकेपछि सत्ता पछिको केही न केही विरोध तपाईँको टिका टिप्पणी गर्नुपर्ने कुरा एउटा कुरा हिसाबले राखिएको भन्दैछु। विरोधका निम्ति विरोध गरिरहने कुरा तपाईँको नेपालको एउटा संस्कृति जस्तै बनेको छ, त त्यस कारणले गर्दाखेरि त्यो एउटा कुराको हिसाबले राखिएको कुरा एउटा एउटा पक्षको पाटो होला। अर्को कुरा, अहिले विपक्ष होस् या सत्ता पक्ष होस्, यो उहाँ र म अनुपजी र म यहाँ कुरा गर्दा गर्दै पनि तल कोही मान्छे तपाईँको घाइते भयो भने यो कार्यक्रम छोडेर पहिला उठाउन जानुपर्छ क्या। मानवीय संवेदनशीलता र मानवीय तपाईँको चाहिँ विवेक भनेको चाहिँ त्यहाँ हो। फेरि हामी हिन्दू हिन्दू संस्कृतिभित्र जन्मिएका तपाईँका चाहिँ तमाम नेपालीहरू, हामीसँग त सबभन्दा बढी भाइचारा छ, सहिष्णुता छ, हो तपाईँको चाहिँ नेपालीपन छ, अपनत्व छ, तपाईँको एकले अर्काप्रति गर्ने तपाईँको चाहिँ ईर्ष्या डाहा होइन क्या, विवेक र तपाईँको चाहिँ संवेदनाले तपाईँको चाहिँ सहयोग गर्ने भावना छ, त्यो भावना हुनुपर्छ नि। यहाँ तपाईँको यहीँ जन्मिएका ऋषि महर्षिहरू तपाईँको चाहिँ हेर्नुहोस्, यहीँ बुद्ध जन्मिनु भयो, यहीँ जनक जन्मिनु भयो, सीता जन्मिनु भयो। हाम्रा अगाडिका इतिहासले पनि हामी के छ त भन्दा हामी सभ्य मुलुकका सभ्य हाम्रा अग्रजहरू भएका देशका हामी नागरिक हौँ। त्यस कारणले त्यो आरोप लगाएर चाहिँ तपाईँको चाहिँ होइन आदरणीय नेता पुष्पकमल दाहालले पन्छिनी उपाय गरेर पन्छौँला भन्ने कुराबाट त्यसबाट तपाईँले उहाँले मुक्त हुने मैले देख्दिनँ। विपक्षीहरूले पनि सत्ता पक्षले पनि स्वतन्त्र भनेकाले पनि आम नेपाली समाजले के सेना के प्रहरी के पत्रकार के पुलिस सबैले विपदमा परेकालाई सहयोग गर्नको निम्ति तपाईँ हामी लाग्नुपर्छ। के कस्तो तहको सहयोग गर्न सक्छ, मेरो औकातले के भ्याउन सक्छ, तपाईँको औकातले के भ्याउन सक्छ र हाम्रो हैसियतले के भ्याउन सक्छ, हामी यतिखेर तछाड मछाड गरेर कसैलाई आरोप लगाउने होइन। त्यस कारणले त्यो गर्नुपर्छ। अब विपक्षी दलको नेताले के प्रसङ्गमा कहाँ के भन्नुभयो भन्ने कुराको म टिका टिप्पणी गर्दिनँ। तपाईँको चाहिँ उहाँले भन्नुभएको भयो भने उहाँसहितै लागेर यो मुलुकलाई तपाईँको विपत्तिबाट तपाईँको चाहिँ माथि उठाउनको निम्ति मुक्त गर्नको निम्ति सबैजना लाग्नुपर्छ भन्ने कुराको म आग्रह गर्न चाहन्छु। जति सरकारको तर्फबाट भइरहेको छ त्यो अझ कमी भइरहेको छ कि भनेर खोजबिन गरेर अझ बढी तदारुकता देखाएर लाग्नुपर्छ। तपाईँको चाहिँ सरकारले गरिरहेको त छ, योजना त बनाइरहेको छ, अहिले हामी यहाँ छलफल गरिरहँदा पनि तपाईँको चाहिँ सिंहदरबारमा कार्यवाहक प्रधानमन्त्रीले तपाईँको चाहिँ सर्वपक्षीय सर्वदलीय बैठक बसालिरहनु भएको छ, कसरी जाने मुलुकलाई, अब कसरी तपाईँको निकास दिने, तपाईँको चाहिँ यो विपत्तिबाट चाहिँ कसरी हामी नेपाली जनतालाई जोगाउने, नेपालीलाई चाहिँ विपत्तिबाट जोगाउने भन्ने बारेमै छलफल अहिले यो मुलुकका तपाईँको चाहिँ सम्बद्ध निकाय र प्रबुद्ध व्यक्तित्वहरू राजनीतिक दलहरू बसेर भइरहेको छ। तर त्यसो हुँदा हुँदैखेरि पनि हामी सबैजना जो जहाँ छौँ त्यहीँबाट लाग्नुपर्छ। अहिले यतिखेर चाहिँ आरोप प्रत्यारोपको बेला होइन। हामीले 2072 सालको भूकम्प पछाडि तमाम नेपालीहरू एकै ठाउँमा जोडिएका थियौँ, त्यही भावनाले भाइचारा नाताले भाइचारा सम्बन्धको आधारमा हामी एक हुनुपर्छ। फेरि पनि यो विपत्तिले मलाई लाग्छ तमाम नेपालीसँग केही भएका कमी कमजोरी छन् भने फेरि एक ठाउँमा आऊ है भन्नको निम्ति आएको नै हुनसक्छ। 72 भूकम्पले संविधान ल्यायो, एक ठाउँमा दलहरूलाई उभ्यायो, एक ठाउँमा समाज नागरिक समाजलाई उभ्यायो, त्यस कारणले सारा एडभोकेसीमा पत्रकार जगतलाई पनि उभ्याएर 72 संविधान आयो, नटजोग त्यसै सजिलोले आएको छैन। त्यसै गरी विगतदेखि लामो समयदेखि दलहरूले सङ्घर्ष गरिरहेको संविधान बनाउनको निम्ति लागिपरेका त थिए, तर त्यो भूकम्पले एउटा प्रकारको चाहिँ मानवीय तपाईँको चाहिँ संवेदना चाहिँ सम्बन्ध जोड्यो। त्यसै गरी यसले पनि मलाई के लाग्छ भने यो मुलुकलाई फेरि एउटा समुन्नतितिर एउटा दिशातिर एउटा मार्गतिर लैजानको निम्ति यो विपत्तिले चाहिँ त्यो मार्गदर्शन गरोस्, मार्गदर्शन गर्नु। जस्तो उद्धव सर, अब यो एउटा घटना हुन्छ, नागरिक भने पीडामा हुन्छ, एउटा मुलुक सङ्कटमा पर्छ, यो केही दिनका लागि हाम्रा लागि पनि शोकको अवस्था बन्छ, राजनीतिक दलले पनि त्यो विज्ञप्तिमाथि विज्ञप्ति निकाल्छन् र शोक प्रदान एउटा दिने कुरा देखाउँछन्, ध्यानाकर्षण विपक्षले गराउँछ। अब यो 15 दिन 20 दिन 1 महिना पछाडि यो सबै कुरा बिर्सिने, राज्य पक्ष विपक्षी आम नागरिक समेत बिर्सिने स्थिति आउँछ। यो नियति छ नि, यो जुन बेहोरिरहेछौँ हामी, आज 2 बस केही दिन अगाडि खसे यति अहिले पनि पत्तो लागेको छैन, आम नागरिक त्यसरी ज्यान गुमाए, केही समय अगाडि यहाँ प्लेन क्र्यास भयो। अब यो नियति चाहिँ कहिलेसम्म हामीले बेहोरिरहने वा दोहोऱ्याइरहने भन्नेमा त राज्यले अलिक गम्भीर रूपमा सोच्नुपर्ने बेला भएको छैन। यो यस्तो छ, तपाईँले अघि नै भन्नुभयो प्रकृति र प्रवृत्ति भनेको, प्रकृति कतिखेर तपाईँको चाहिँ घटना वस्तु प्रवृत्ति त्यही भयो कि हाम्रो घटना वस्तुलाई लिएर आउँछ भन्ने कुराको थाहा हुँदैन, तर प्रवृत्तिलाई चाहिँ सच्याउन सक्छ मानवीय मानवीय चेतले मानवीय चेतनाले विवेकले तपाईँको विद्वताले प्रवृत्ति चाहिँ सच्याउन सक्ने कुरा हो। प्रकृति चाहिँ सच्याउन सकिँदैन, हाम्रो प्रवृत्ति अहिले अहिले भौतिकवादको विकासको चरणले
प्रकृतिलाई पनि केही चीजहरूलाई रोक्ने छेक्ने काम चाहिँ तपाईँको चाहिँ भएका छन् नभएका होइनन्, विज्ञानले त्यो पनि गरेको छ। तर कुरा के रह्यो भने हुँदै नभएको भन्ने कुरा चाहिँ फेरि पनि नगरौँ होइन। सबै राजनीतिक दलका आफआफ्ना कार्यकर्ताहरू जति भ्याए लिएर तपाईँको चाहिँ स्वतन्त्र समाज पनि लागेर एनजिओ आइएनजिओ पनि लागेर सबै नेपाली नागरिकहरू नेपाली नागरिक एउटा मरिरहँदाखेरि तमाम नेपाली नागरिकलाई दुख्छ भन्ने भावना चाहिँ हिजो भूकम्पमा पनि देखाएको र अहिले बाढी पीडितमा पनि जो जहाँ छन् त्यहाँबाट देखाइएकै हो। केही गर्न सकेन भने नि एकजना बुढी आमैले पनि लौ न लौ कहाँ कहाँ के भयो अब हेर न हेर भनेर कराएको मैले सुनेको छु। त भनेपछि त्यो एउटा सहयोगै हो क्या, जसको जुन तहमा तपाईँको चाहिँ पुग्न सक्दो त्यो छ। अझै यसलाई तपाईँले भनेको प्रश्नमा म जोड्दैछु, अझै यसलाई कसरी हामी कहाँनिर चुक्यौँ त कहाँनिर चुक्छौँ त कहिले प्रवृत्ति सुधारमा हाम्रो अवस्था देखेर यो नियति भोगिसकेर अलि अगाडि गएपछि हामी कहिले काहीँ चुक्छौँ कि 72 भूकम्प पछाडि हामी एक ठाउँमा आयौँ फेरि अहिले तपाईँको चाहिँ लास्ट लास्ट 80 आइपुग्दा फेरि हामी अलिअलि अलिअलि टाढा टाढा र अलि पुनर्निर्माणकै विषयमा गयौँ कि जस्तो भनेर तपाईँको नागरिक समाजले पत्रकार जगतले बेला बेलामा उठाउनु भएको कुराप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले खबरदारी गर्नै पर्छ र यसलाई सच्याउने काममा लाग्नुपर्छ। नलागेको भन्ने कुरा चाहिँ फेरि तपाईँहरूले मिडिया जगतबाट नगरिदिनुहोस् है, यो होइन। ए भन्नुहुन्छ भने नेकपा एमालेको विपद व्यवस्थापन एउटा छुट्टै विभाग छ र आज पनि त्यसका कार्यकर्ताहरू सबभन्दा बढी तपाईँको चाहिँ त्यो यो घटना घटिसके पछाडि कहाँ उद्धार गर्न सकिन्छ कहाँ सहयोग पुर्याउन सकिन्छ के गर्नुपर्छ भनेर लागिरहेको छ। त्यसै गरी अरू पार्टीहरूका पनि लागिरहेको कुरा मैले सुनिरहेको छु र स्वतन्त्र समाजको तर्फबाट पनि आफ्नो हिसाबले के भूमिका निर्वाह गर्न सकिन्छ। नेपालीहरू लागि नै रहेका छन्, एनजिओ आइएनजिओ पनि लागेका छन्, त्यसलाई पुगेको छैन होला क्या। नपुग्नको पछाडि त तपाईँले अघि नै सुरु गर्नुभयो नि, हाम्रो मुलुक को पछौटेपन हाम्रो मुलुकको गरिबीपन र हाम्रा धेरै प्रकारका चाहिँ स्तर वृद्धि नभएका हाम्रा तपाईँका प्रविधिहरू हामीलाई त्यो प्रकारको चाहिँ हामीसँग प्रविधिहरू छैन, हामीसँग त्यो प्रकारको जनशक्ति छैन होला, हामीले ट्रेन गरेको जनशक्ति बनाएको छैन होला, हामीसँग साधन छैन होला। अघि उहीँ अनुपजीले भन्नुभयो हामी हिँड्दै गर्दा 10 ज्याकेट अलिक बढी भइदिया भए अझै केही छ हुन्छ, हामीसँग ज्याकेटै किन्ने पनि त तपाईँको त्यो भण्डार पनि त तपाईँको कमै होला नि त, त्यो हामी कहाँ ज्याकेटै पनि बन्दैन होला। त त्यस कारणले यावत चिजले गर्दाखेरि भएका समस्यालाई चाहिँ हामी यो नियति नबनाऊ, यसलाई तपाईँको चाहिँ हाम्रो यो तपाईँको चाहिँ राजनीतिक दलको या सरकारको उद्देश्य नै हो भन्ने प्रकारले हामी प्रचार नगरौँ। तर जहाँसम्म हाम्रो औकात र हैसियतले भ्याउनेसम्म तमाम नेपालीहरूले लागेका छन्, लाग्नुपर्छ र सरकारले पनि अझ बढी तदारुकता देखाउनुपर्छ। अहिले जति गरेको छ त्यसप्रति त तमाम नेपाली को तर्फबाट सरकारलाई धन्यवाद दिइरहेका छन्। सरकारको त्यत्रो ठुलो कसै कसैको नियत के हुन्छ भने फेसबुकमा र टिकटकमै हालेर तपाईँको चाहिँ आफ्नै प्रचार बनाउने तपाईँको हुन्छ, त्यो जत्थाको पछाडि त म धेरै कुरा गर्दिनँ, त्यसले तपाईँको चाहिँ समाज सुधार्दैन। जसले टिकटक बनाउन लागिरहँदाखेरि तपाईँ खोलामा गएर के तपाईँको चाहिँ नागरिकलाई सहयोग गर्नुहुन्छ, गर्नुहुन्छ गर्नुहुन्न नि। कसैको उद्देश्य नै के हुन्छ भने टिकटक बनाउने उद्देश्यले गएको हुन्छ, तपाईँको चाहिँ विरोध गरेको होइन, सामाजिक सञ्जालको विरोध गरेको होइन, त्यो पनि जरुरी छ। तर त्यहाँभित्र केही एक दुई पात्रहरूले गरेको तपाईँको कुरालाई लिएर चाहिँ तपाईँको चाहिँ इस्यु उठाइन्छ भने त्यो गलत हुन्छ। तर त्यहाँभित्र केही रियल घटनाहरू पनि उठाइएका कुरालाई चाहिँ हामीले लिएर समातेर त्यसलाई सुधार्नेतिर सुधार्ने बाटोको रूपमा जानुपर्छ। अनुपजी, अब जस्तो उहाँले भने जस्तै यो प्रकृति र प्रवृत्ति जस्तो हाम्रो जस्तो देशमा एउटा सानो मुलुकमा उहाँले भन्नुभयो केही स्रोत साधन नहुँदा पनि समस्या हुन सक्यो, तर इच्छा शक्ति त पहिलो कुरा इच्छा शक्ति चाहियो, प्रवृत्ति त्यही दोहोरी भयो कि। आज हामीले यो पीडा हुँदा पनि हिजो 72 भूकम्प जाँदा केही समय अगाडि अस्ति पनि भूकम्प जाँदा त्यो नियति अहिले पनि हामी सुदूरपश्चिमका विभिन्न ठाउँमा पटक पटक भूकम्प जाँदा त्यो सहिरहेका छौँ। यो प्रवृत्ति चाहिँ चेन्ज भएको देख्नुभयो? प्रवृत्ति नेतृत्वकर्ता विशेषतः त्यति चेन्ज भएको देखिनँ, किनभने मैले भने यो चाहिँ आजसम्मकै सबभन्दा ठुलो बाढी पहिरो भयो होइन, तर योभन्दा अगाडि पनि प्रत्येक वर्ष बर्खायाममा जान्छ नै, प्रभावित हुन्छ नै, अनि विपद जुन व्यवस्थापन गर्ने तपाईँको सानो वडा वडादेखि सुरु हुन्छ नि त होइन, सबै त्यहाँनिर हुन्छन्, त्यहाँ पनि कर्मचारी हुन्छन्, सबैको एउटा चाहिँ टिमले राम्रो काम गरेको देखिएन क्या। यो वर्ष पनि त्यही दोहोरियो, त्यही भएर त यति ठुलो जनधनको क्षति भयो होइन, अनि त्यो चाहिँ तपाईँको सरकारबाट कमी कमजोरी छ, सरकारी संयन्त्रबाट होइन, अनि त्यसलाई चाहिँ सुधार्दै लानुपर्छ। टिमवर्क अझै भएन, अब बजेट पुगेन कि के पुगेन, सबै चिजलाई चाहिँ सरकारले नै हेर्ने हो नि त लास्टमा होइन, अब त्यो चिज चाहिँ प्लान्ड वेमा गएको देखिएन, त्यसलाई अझै सुधार गर्नुपर्छ भन्न चाहन्छु। यसलाई जस्तो अब तपाईँ एउटा स्वतन्त्र युवा हुनुहुन्छ, यहाँले स्वतन्त्र रूपमा निर्वाचन पनि लड्नुभयो, काठमाडौँ महानगरपालिकाको मेयर अहिले जो हुनुहुन्छ उहाँ पनि स्वतन्त्र हुनुहुन्छ, बालेन शाह, हजुर, उहाँले खोलानालाको विषयमा एउटा विषय उठाउनु भयो, 20-20 मिटर छोडेर
संरचनाहरु बनाउनु पर्छ 20 मिटर खोला नालालाई छोड्नु पर्छ भन्ने अब त्यो अदालतबाट पनि यो स्टे अर्डर बाहिर आइसकेपछि एमालेको नेता यही हुनुहुन्छ एमालेले त्यसको विरोध गर्यो एमाले त्यसको विपक्षमा उभियो अब यो विषयलाई चाहिँ कसरी लिइरहनु भएको छ यहाँले अहिले उहाँसँग पनि त्यो विषय सोधौँला उहाँले ल्याउनु भएको यो नियम वा उहाँले गर्न खोज्नु भएको यो सत्यता आज प्रमाणित हुँदैछ देखिँदैछ हजुर म त्यही भन्न लाथेँ यो जुन कुरा थियो खोलाबाट 20-20 मिटर छोड्नुपर्ने यो चाहिँ अब आज आएर प्रुभ भयो कि किन गर्नुपर्ने भनेर होइन हिजो अस्ति खोला सानो हुँदाखेरि तपाईँको खोलामै च्यापेर पनि घर बनाउनु भयो मान्छेहरूले खोलै मिचेर पनि बनाउनु भयो होइन तर अब यो चाहिँ अदालतबाटै पनि तपाईँको फैसला भइसकेको छ होइन प्लस अनि हामीले अब यो प्राकृतिक प्रकोपबाट पनि देख्यौँ नि अब यो 56 वर्षपछि खोला फेरि ठुलो भयो अब प्रत्येक वर्ष नआउला भन्न त सकिँदैन नि अब यसको पूर्व तयारी सरकारबाटै अब सङ्घीय लेभलबाटै हुनुपर्छ जुन यो 20 फिटको छोड्ने मापदण्ड छ त्यो नै कार्यान्वयन हुनुपर्छ किनभने तपाईँको अब जति छोडेन त्यति जनधनको क्षति हुँदै जान्छ होइन तर यसमा यसमा एमालेले यो कुरा मान्दैन भनेको छ एमालेले त्यो त्यो नबुझेर हो उहाँहरूले होइन त्यो मान्नुपर्छ र त्यही हुनुपर्छ तर अर्को एउटा कुरा के छ भन्दाखेरि सरकारको पहिलाको मापदण्ड कम थियो त्यही अनुसारले लाल पूर्जा बाँडियो त्यही अनुसारले त्यहाँ हजारौँ लाखौँ जग्गाहरू किनबेच भए मान्छेले करोडौँ अरबौँ लगाएर घर विभिन्न तपाईँको जोडेको छन् होइन त्यसलाई चाहिँ सरकारले उति क्षतिपूर्ति दिनु पर्यो अनि त्यसपछि चाहिँ तपाईँको त्यसलाई 20 मिटरको मापदण्डलाई एक्सटेन्ड गरेर लान पर्छ बालेन शाहले अहिले भन्नुभएको विषय जो हिजो अस्तिको एउटा पीडाले विपदले चाहिँ हामीलाई अझ एउटा पुष्टि गरिदिएको भन्ने मान्यता तपाईँहरूको छ सबैको छ त्यो 3 करोड नेपाली जनताकै छ सबै बुझ्ने मान्छेको सबैको छ कि तपाईँको अब हामीले देख्यौँ त हामीले सोसल मिडियाहरूमा कति देख्यौँ कति घरहरू ढल्यो कति ठुल्ठुलो घरहरू तपाईँको सबै पहिरो गएर होइन विभिन्न ठाउँमा त्यो त तपाईँको नक्सा पासै हुन नहुने हो नि त त्यस्तो त्यो पहिरो जाने ठाउँमा त होइन एक त त्यस्तो ठाउँमा तपाईँको आवासीय क्षेत्र नै हुन नपर्ने हो मालबोधमा त तपाईँको जग्गाहरूको वर्गीकरण गरिएको हुन्छ जहिले पनि होइन कस्तो खालको जग्गा हो आवास योग्य हो कि खेती योग्य अनेक हुन्छ नि त्यहाँ क्याटेगोरी होइन अब त्यो डिटेलमा जान चाहन्न तर त्यो सरकारले प्लान्ड वेमा लानु पऱ्यो क्या जहिले पनि होइन अनि त्यो चिज चाहिँ नलगेको देखियो पहिल्यैदेखि होइन अब बालेनजी अब आफू पनि एउटा इन्जिनियर भएको हिसाबले उहाँले पनि सबै चिजहरू एउटा कम्प्लिट सिटी प्लानिङ कसरी गर्ने एउटा महानगरलाई प्लान कसरी गर्ने होइन त्यस्तो भिजनसहित उहाँले आउनु भएको छ अब उहाँले भन्दा पनि पहिलाको कार्यकालमै तपाईँको त्यो निर्णय भएको हो कि 20-20 छोड्ने भनेर पछि अदालतबाट निर्णय लेटेस्ट आएको हो अनि मिडियामा अझै हाइप पनि आएको हो त्यसको होइन अब त्यो एउटा साधारण नर्मल कुरा हो अब त्यही भएर चाहिँ यो कार्यान्वयन हुनुपर्छ प्लस जनताले जति पनि त्यहाँ तपाईँको लाल पूर्जा लिएर सरकारी मापदण्ड पुरा गरेर घर बनाएर नक्सा पास गरेर बस्नुभएको जनताहरूको सरकारले उचित क्षतिपूर्ति दिएर त्यसलाई अधिग्रहण गर्नुपर्छ भन्ने त्यसमै उद्धव सर अब यही विषय जोड्यो यो बालेनको विषय र तपाईँहरूको विषय एउटा निकै व्यापक रूपमा यो बारबारको स्थिति पनि देखिया थियो अब त एउटा प्रुभ गरिदियो नि खोला नालाको 20-20 मिटर छोडौँ यस्ता विपत्तिबाट जोगिन सकिन्छ आम नागरिकलाई सयौँ आज नागरिकले ज्यान गुमाउने ठाउँमा बचाउन सकिन्छ भन्ने त प्रुभ भएको जस्तो देखिँदैन यस्तो छ खगेन्द्रजी कुरा के छ भने खगेन्द्रजी होइन म हिम के अरे एमजी कुरा के छ भनेदेखि तपाईँको चाहिँ अब अहिले तपाईँको बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरज्यूले उठाउनु भएको कुराप्रति तपाईँको चाहिँ यसमा मैले कुनै टिका टिप्पणी गर्नु छैन होइन यो कुरा के हो भने तपाईँको चाहिँ साइकल चल्दा चल्दै गर्दाखेरि राई दाजुभाइले प्लेन बनाउने कुराको चाहिँ आविष्कार गर्नुभयो यसबाट मैले तपाईँको के जोड्न खोजेको भने नि हिजोको विकास तपाईँको चाहिँ को सुरुवात हुँदा हामीले असनमा घर जोडी जोडी माटो लगाएर बनाएका थियौँ होइन त त्यो बेलामा तपाईँको कुनै मापदण्ड थिएन त्यो बेलामा तपाईँको चाहिँ समाजको विकासक्रमले तपाईँको त्यही टयले हिँडिरहेको थियो त्यही लयमा थियो त्यतिखेरका बुद्धिजीवीहरू पनि त्यही प्रकारका थिए अब तपाईँको चाहिँ इन्जिनियरहरूको पनि विकास भएको थिएन राज्यको पनि तपाईँको आधुनिकीकरण भएको थिएन हिजोका दिनमा तपाईँको चाहिँ बाटो कस्तो थियो त होइन बाटो नै हामीले अहिले काठमाडौँको बाटो कस्तो बनायौँ त्यस कारणले समयको मागले अब यो बालेन शाहले ल्याउनुभयो यसले ल्याउनुभयो त्यसले ल्याउनुभयो भनेर हामीले तपाईँको त्यसलाई विरोध गर्ने या तपाईँको सपोर्टर गर्ने भन्ने भन्दा नि समयले होइन होइन समयले के माग गर्यो तपाईँको चाहिँ त्यतातिर जानु हुन एमाले नै हो भन्ने हिसाबले तपाईँहरू मिडिया जगतले उठाएको कुरा म सम्मानै गर्छु तपाईँको तपाईँहरूले जति उठाउनुहुन्छ त्यो कुराप्रति एमाले सम्मानै गरेका छ र हामीले भ्याएसम्म काम गर्ने र तपाईँको चाहिँ सकेसम्म राम्रो गर्ने र तपाईँको नागरिकलाई राम्रै गर्ने कुरा
हिजो हामीले हामी तपाईको चाहिँ के भन्छौ भने अहिले हिजो एमालेले लालपुर्जा बाँडेको र एमालेले मापदण्ड दिएको कुरा पनि होइन हो होइन नि तपाईँको चाहिँ बालेन शाहले गरेको कुरा नि होइन हिजोको दिनदेखिबाट त्यो बेलाको म त्यो बेलाका शासकवर्गलाई पनि आरोप लाउने पक्षमा छैन त्यतिखेरको परिस्थितिले त्यही नेपाली समाज त्यही ढाँचामा अगाडि बढिरहेको थियो क्या तपाईँ अहिले पनि तपाईँ चाहिँ असनमा जाँदाखेरि टेको लाएका घरहरू हेर्नुहुन्छ नि त्यो बेलामा अहिलेको बालेन शाह मेयर भएपछि त्यो घर पुऱ्याउनु हुँदैन थियो नि त त्यो बेलाको संस्कृतिले निर्माण गरेको त्यो बेलाको परिस्थितिले निर्माण गरेको कुरा हो त्यसलाई बिस्तारै सुधारात्मक बाटोतिर जाने कुरा छ अब तपाईँको चाहिँ नदी खोलाको कोरिडोरभित्र बनेका हिजो सरकारले हिजोको राज्यले तपाईँको तत्कालीन अवस्थामा 20 मिटर छोडेर भन्यो अहिले त्यो 20 मिटरबाट पनि 20 मिटर छोडेर भनेर फेरि पछिल्लो दिनमा निर्णय भयो त्यो निर्णयलाई कार्यान्वयन गर्छु भनेर काठमाडौँको मेयरले भन्नुभयो फेरि अदालतले त्यो कुरालाई प्रुभ गरिदियो कुरा त यही त हो नि त कुरा के हो त भन्दा त्यो 20 मिटर पछाडि हिजोको 20 मिटर पछाडि अहिलेको मापदण्डको 20 मिटर जुन छोड भनेको ठाउँमा चाहिँ करिब करिब काठमाडौँमा तपाईँको चाहिँ 4,000 जति होइन तपाईँको नक्सा पास गरेर बनाइएका घर या साना झुपडी टाइपका घर गरी 4,000 जति चाहिँ घरधुरी पर्ने रहेछन् ती मान्छेहरू 4,000 कति बस्लान् कम्तीमा तपाईँको चाहिँ 20-30,000-40,000 बस्लान् तिनीहरूलाई कहाँ व्यवस्थापन गर्ने तिनीहरूको तपाईँको उचित तपाईँको चाहिँ तिनीहरूले अनि फेरि के छ त भन्दा एउटाले तपाईँको चाहिँ 7 तले घर बनाएको नि छ एउटाले पो सानो छ त नसकिने सानो छ अनि 7 तले घर बनाउँदा उसले ब्याङ्कबाट लोन पनि लिएको छ त्यो लोन ब्याङ्कले हिजो त्यो मापदण्ड अनुसार दियो अब ब्याङ्कले कसैले लोन दिन चाहँदैन अहिले त अदालतको निर्णय पछाडि अब त्यो लोन कसरी तिर्ने यी प्रकारका यावत समस्याको बिचमा तपाईँले भन्ने तपाईँको चाहिँ कसैले भनिदिए जस्तो फ्याट्ट लो भनेर डो तपाईँको चाहिँ ठ्याक्कै पुलिस लगाएर तपाईँको चाहिँ घर भत्काउन र निकाल्न टुइँका टुइँ थाल्यो भने एमाले भनेको त यो मुलुकको शासन गर्ने मुलुक सञ्चालन गर्ने सबैभन्दा जिम्मेवार पार्टी हो नि त कसले सुन्नुहोस् न मेरो कुरा व्यवस्थापन मेरो कुरा सुन्छ एउटा योजना होला कसले के भन्यो भन्ने कुरामा खोलामा उहाँहरूलाई बग्न दियो बहकाउमाको उहाँहरूले ज्यान गुमायो भने त्यो मूल्य तोकौँ तपाईँ मेरो कुरा तपाईँहरूको अनुसार तपाईँले गरेको प्रश्न तपाईँको चाहिँ पोजिटिभ एटिच्युडबाट आओस् भन्ने कुराको म आग्रह तपाईँको चाहिँ के हो यहाँले भन्नुभयो अहिलेसम्मदेखि उहाँहरूलाई त्यहीँ बस्न होइन वर्षौँदेखि उहाँहरूले लगानी छ फेरि मैले उहाँहरूले लोन तिर्नुहुन्छ त्यस पछाडि अनि मैले त्यो भने अहिले तपाईँलाई ठ्याक्कै त्यहीँ बस्न देऊ नहटौँ भनेर मैले भने मैले के भने मैले भनेको कुरा तपाईँ त्यसलाई दिशान्तर नगर्नुहोस् नबटार्नुहोस् बाबा म के भन्छु भने योजना राज्य तपाईँले भन्नुभयो एमाले जिम्मेवार पार्टी एमाले जिम्मेवार भएपछि नागरिकको जिम्मा त्यो पार्टी सरकारमा जाँदा लिँदैन लिन्छ त्यही हुनाले त भन्दैछौँ त हामी देख्नु भएन अदालतको निर्णयको विरुद्धमा नागरिकहरू उठेर प्रधानमन्त्रीलाई घेरेर तपाईँको चाहिँ 400 जनाभन्दा बढी आफ्नो लालपुर्जा बोकेर तपाईँको बालुवाटारमा गएर डेलिगेसन गएको हिजो मेयर बालेन शाहसँगै प्रतिस्पर्धामा 16-17,000 मत ल्याएर उम्मेदवार हुने मेयर उहाँकै प्रतिस्पर्धी मेयरको उम्मेदवार के नाम मैले समथिङ नाम होइन होइन अर्को स्वतन्त्र तपाईँको उम्मेदवार हुनुहुन्थ्यो उहाँकै नेतृत्वमा तपाईँको चाहिँ गएर तपाईँको प्रधानमन्त्रीलाई डेलिगेसन गएर तपाईँको पत्र बुझाउनु भएको छ भनेको कुरा के हो भने यसलाई वैकल्पिक उचित व्यवस्थाको पछाडि त्यसलाई गर्नु उपयुक्त हुन्छ अहिले अदालतले भने पनि अदालत यही मुलुकको हो नि टप्प टिपेर दिल्लीबाट ल्याएको या अमेरिकाबाट ल्याएर राखिदिए अदालत हो हाम्रो सर्वोच्च यो मुलुकका नागरिकको समस्यालाई आज तपाईँको 100 जना हामी नागरिकहरू तपाईँको बगेर 200-500 जना तपाईँको चाहिँ बेपत्ता भइरहँदाखेरिको हामीलाई जति पीडा छ नि 40,000 तपाईँको चाहिँ नागरिकलाई घरबार विहीन बनाएर डोजर लगाएर उठाउँदाखेरि हामीलाई शान्ति हुन्छ तपाईँले भन्न खोजेका कुरा त्यो तपाईँले गरेर वैकल्पिक व्यवस्था गरेर तपाईँको चाहिँ त्यसलाई कसरी जाने भन्ने बारेमा सोच्नु पर्छ भनेको भोटर ब्याङ्कका रूपमा होइन होइन यदि उहाँहरूलाई राम्रो ठाउँमा लगिदियो भने भोलि भोलि म तपाईँसँग यो कुरामा तपाईँसँग बालेन शाहले कहिले डोजर लाउनु पर्छ भने होइन मैले बालेन शाहको कुरा डोजर लाऊ भन्ने कुरा मैले गरेन तपाईँले उठाएको प्रश्न हो नि तपाईँले मानेन एमाले भन्ने भनेको कुरा चाहिँ के त नमानेको भन्ने कुरा हो र त्यसलाई उचित व्यवस्थापन र वैकल्पिक हामी अदालतको निर्णयलाई सम्मान गर्छौँ तर यही मुलुकको अदालत यही मुलुकको सर्वोच्च अदालत र यही मुलुकका प्रधान न्यायाधीश सम्माननीय प्रधान न्यायाधीश हुनाले यो मुलुकका जनताको समस्यालाई खोला किनारमा बसेका समस्या जनतालाई पनि आजको आजै राति बेलुका चाहिँ तपाईँको चाहिँ 4 तले घरमा बसेका थियो भोलिपल्ट सुकुम्बासी बनाउने तहको निर्णय गर्नाले कति उचित हुन्छ सोचेर सम्झेर ऐन कानुन तपाईँको ऐन मौकामा पुर्याएर गर्नुहोस् भन्ने
हाम्रो तपाईको त्यो प्रकारको हो। तपाईले यसलाई जति घुमाएर मलाई तपाईको चाहिँ बालिनको विरोध गरेको हो एमालेले भन्ने कितामा पुर्याए पनि मलाई त्यो तपाईको चाहिँ तपाईको प्रश्नको धारणा त्यसरी जानु छैन। मैले तपाईको भनेकै छैन व्यक्तिगत एमालेले नि त्यो भन्दैन। तपाईको कुरा के हो त भन्दा नेपालका 20 मिटर हुनुपर्छ या पर्दैन तपाईको हैन 20 मिटर हुनुपर्छ नागरिकलाई। मैले अघि नै भने तपाईको हिजोको अवस्था के थियो आजको अवस्थाले तपाईको समयको विकासक्रमले हिजो तपाईको चाहिँ 10 फिटे बाटो हुन्छ आज 20 फिटे नभई नहुने भनेर त हामीले तपाईको निर्णय गर्यौ नि। यही मुलुकमा गरेको हैन भूकम्प पछाडी अब कित्ता अब तपाईको चाहिँ प्लानिङ गर्दा कम्तीमा 13 फिटे 16 फिटे 20 फिटे 13 फिटे भन्दा तलको बाटोलाई 72 पछाडीका 13 फिटे भन्दा तलको बाटोलाई मानिदैन भनेर निर्णय गर्ने यही मुलुकका यही अहिलेकै राजनीतिक दलका प्रधानमन्त्रीहरू सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रचण्ड तपाईको चाहिँ शेरबहादुर देउवा इनै नेताहरूको नेतृत्वमा भएको निर्णय होइन अनि कहाँबाट मान्दैनन् भन्ने कुराको कुरा आयो। तर समय परिस्थिति अनुसार त्यो वैकल्पिक व्यवस्थाको साथमा गर्नुपर्छ कि भनिदियो भन्ने साथै तपाईँको चाहिँ कसले के लेखिदियो के भनिदियो के बोलिदियो जाउँ न त सँगसँगै तपाईँको चाहिँ सङ्घीय सरकार र स्थानीय सरकारको सबैको बराबरी होइन नागरिकप्रतिको दायित्व होला बढी बजेट चलाउने हिसाबले सङ्घीय सरकार तपाईँको चाहिँ कामयाबी होला तपाईँको चाहिँ अहिलेको व्यवस्थापनको हिसाबले पनि त सबैको बराबरी होइन। त्यस कारणले गर्दा स्थानीय तहका सबै सरकारहरू अघि उहाँले भन्नुभयो नि कति राम्रो कुरा गर्नुभयो वार्डदेखिबाट खट्नु पर्दैन नागरिक टोलदेखिबाट खट्नुपर्छ नि। त्यस कारणले यी कुराहरूलाई छोड्नुहोस् बजाउनेका हिसाबले मात्रै मिडियाले जाने होइन अब नेपाली मिडियाको चाहिँ दिशा बाटो तपाईँको चाहिँ चेन्ज गर्नुपर्छ कसरी मिडियालाई कसरी नेपालीको हितको पक्षमा तपाईँको चाहिँ प्रचार हुन्छ भन्ने कुरा तपाईँहरू पनि सोच्नुहोस् होइन मेरो सुझाव छ तपाईँहरूलाई कसरी नेपाली जनताको हितको पक्षमा हामीले एडभोकेसी गर्छौँ भन्ने मात्रै प्रश्न यो विरोध हाम्रो विरोध होइन हाम्रो विरोध होइन नेपाली जनतालाई उचित व्यवस्थापन पछाडि बेलुका तपाईँको चाहिँ चार सय कति वर्ष लाग्छ भन्नुहोस् त तपाईँको सरकारलाई कति वर्ष लाग्छ म ज्योतिषी हो यो हेरेको होइन नि यो त तपाईँको के हो भने विकासको क्रमको त व्यवस्थापन यहाँको मतलब सिधा सिधा भनेको ती नागरिकलाई त्यहीँ छोडिदिउँ ती नागरिकलाई त्यहीँ छोड्नुपर्छ हाम्रो भोट ब्याङ्क ती नागरिक होइन हुँदैन प्लिज तपाईँहरू जसरी बुझ्नुहुन्छ तपाईँहरूलाई स्वतन्त्र छ हामीले लडेर ल्याइदिएको प्रजातन्त्रको महत्त्व नै यही हो सबैभन्दा ठुलो उपलब्धि नै हरेक नागरिकले आफ्नो कुरा अभिव्यक्त गर्न पाउने नै हामीले ल्याइदिएको तर मैले भनेको के हो भने तपाईँको आज बेलुका बसिरहँदाखेरि एउटा नागरिक मेरो यो लाल पूर्जा भएको घरमा सुतिरहेको छु भनेको मान्छेलाई भोलिपल्ट डुजर लगाएर भत्काइदिने कामको नेतृत्व नेकपा एमाले गर्दैन गर्दैन मात्रै त्यो नागरिकलाई उचित व्यवस्थापन पछाडि तपाईँको चाहिँ नदी किनारको बाटो फराकिलो गर्नुपर्छ भन्ने बारेमा नेकपा एमालेको स्पष्ट धारणा र स्पष्ट दृष्टिकोण छ। हाम्रो प्रधानमन्त्रीको तपाईँको चाहिँ समृद्ध नेपाल बनाउने सन्दर्भको एकदमै तपाईँको चाहिँ सबैभन्दा बढी स्पष्ट धारणा र स्पष्ट खाका छ। तर नागरिकलाई व्यवस्थापन पछाडि नागरिक सिद्ध्याएर म शासन गर्छु भन्ने कुराको कल्पना एमाले सबै अनुसार उहाँले भन्नुभयो अब एउटा विकल्प चाहिन्छ हो वास्तविक रूपमा स्थानान्तरणका लागि विकल्प चाहिन्छ उहाँलाई डाइरेक्ट अहिले हट भन्न सकिने स्थिति छैन तर विकल्प कसले सोधिदिने राज्यले नै सोध्नु पर्दैन आज स्थानान्तरणका लागि कयौँ बस्तीहरू डुबानमा छन् ती बस्तीलाई अर्को ठाउँमा स्थानान्तरण गर्न राज्यले देखाउनु पर्दैन तथा राज्यले त्यो गर्नै पर्छ पहिलेदेखिको रुल खोलाबाट 20 मिटर छोड्ने त्यो कार्यान्वयन भएको कार्यान्वयन भएकै छ अझै 20 मिटर छोड्दाखेरि चाहिँ लालपुर्जा नक्सा पास भएको मान्छेहरूको तपाईँको उहाँहरू चाहिँ असली पीडित हुनुभयो यो रुलले गर्दाखेरि उहाँहरूलाई सरकारले बजेटबाटै हुन्छ कि कसरी हुन्छ 4000 घर उहाँले जुन भन्नुभयो नि उहाँहरूलाई स्थानान्तरण गर्नुपर्छ स्थानान्तरण गर्ने हो कि उहाँहरूलाई मुआब्जा दिने हो कि मुआब्जा पनि तपाईँको सरकारी मूल्याङ्कनमा होइन नि त तपाईँको चलन चल्तीको मूल्याङ्कनमा तपाईँको मुआब्जा दिएर तपाईँको मजाले हटाउन सकिन्छ त्यसलाई चाहिँ सरकारले सङ्घीय सरकारले फेरि यो तपाईँको महानगरबाट हुने कुरै होइन यो महानगरसँग त्यति बजेट पनि छैन त्यति ऊ पनि छैन उसको कार्यक्षेत्रभित्र पनि परेन त्यो जग्गा अधिग्रहणको कुराहरू र मुआब्जा दिने हो त्यसरी चाहिँ तपाईँको सङ्घीय लेभलबाट तपाईँको यसलाई चाहिँ सल्भ गर्नुपर्छ समाधान गर्नुपर्छ जसले गर्दाखेरि त्यो खोला नालामा बस्ने खोलाको साइडमा बस्ने जनताहरूले पनि बुझिसके कि अब चाहिँ यहाँ बस्नु ठिक छैन किनभने अब सबैको घर डुबेकै छ सबैतिर जबरजस्तीमा बस्यो भने भोलि हामीलाई नै हो हो त्यही हो नागरिक जसरी अब जसरी उहाँहरूले भन्नुभयो तपाईँको एमाले कङ्ग्रेस माओवादी जति पनि छन् नि राजनीतिक दलहरू पहिलाका होइन त्यहाँ तपाईँको राम्रा मान्छे पनि छन् नराम्रा पनि छन् हो यो नराम्रो मान्छेहरूले गलत नीति नियम बनाइदिँदाखेरि
त्यो बेला कसले मापदण्ड टोक्यो 20 फिट भनेर होइन तपाईँको 8 फिट 6 फिट 10 फिट बाटोलाई पनि प्लानिङ गर्न दिएको थियो त्यो बेलामा उनीहरूलाई त्यही बेलामा पनि थाहा थियो होला कि तपाईँको मिनिमम एटलिस्ट 2 गाडी छिर्ने त बाटो चाहियो जहाँ पनि होइन खोला नालामा घर बनाउनु भएन त्यो सबैलाई थाहा भएकै कुरा हो प्राचीन सभ्यतादेखि होस् जहिले सुकै होस् होइन सिम्पल कुराहरूलाई तपाईँको यस्तै यो भ्रष्टाचार कमिसनको खेलमा तपाईँको नीति नियम बङ्गाएर लगिरहेको छन् तर अब यो अहिलेको तपाईँको एडभान्स यो टेक्नोलोजिकल युगमा तपाईँको केही पनि तपाईँको पोसिबल छैन अब त्यस्तो गलत नीति नियम लुकी छिपी भ्रष्टाचारहरूको तपाईँको छर्लङ्गै छर्लङ्गै देखिन्छ नि त अब डिजिटलाइज छ तपाईँको गल्ली गल्ली टोल टोल कहाँ के भइरहेछ एक सेकेन्डमै हामी यहीँ फोनबाट हेर्न सक्छौँ भनेपछि अब त्यो पोसिबल छैन अब त्यही भएर यो 20x20 रुल तपाईँको कार्यान्वयन हुनुपर्छ र तपाईँको खोला किनारमा 20 फिटभन्दा अर्को 20 फिटको मापदण्डमा बस्नुभएको जनताहरूलाई चाहिँ उचित सङ्घीय सरकारले तपाईँको मुआवजा दिनुपर्छ उहाँहरूलाई त्यो घर जग्गा अधिग्रहण गर्ने कि के एउटा प्लान ल्याएर तपाईँको बजेट छुट्याएर गर्नुपर्छ त्यो पनि तपाईँको सरकारी मूल्याङ्कनमा होइन चलन चल्तीको बजार मूल्याङ्कनमा गर्नुपर्छ भन्ने त्यसमै उद्धव सरले भन्नुभयो अब यसको प्रक्रिया होला केही समय लाग्ला भने जस्तो फ्याक्टै सकिँदैन तर अहिलेकै दल यिनै दल अब सरकारमा त जाने यिनै नै हुन् काङ्ग्रेस एमाले माओवादी राष्ट्रपा अब नयाँ दल छ उहाँहरूबाट देख्नुहुन्छ यो यो प्रकारको समस्याको समाधान इच्छा शक्ति उहाँहरूमा उहाँले भन्नुभएको छ मुलुकको पहिलो पार्टी हो एमाले एमाले गर्छ जिम्मेवार तरिकाले गर्छ डोजर लगाएर होइन नागरिकलाई उचित रूपमा स्थानान्तरण गरेर गर्छ भन्नुहुँदा नागरिक ढुक्क छन् सकिन्छ अहिलेको अवस्थामा गर्न सकिने स्थिति छ ती सुकुम्बासीहरूले न्याय पाउँछन् वास्तविक सुकुम्बासी वास्तविक सुकुम्बासीलाई पनि न्याय दिनुपर्छ उहाँहरू त अब 20 मिटरको 20 मिटर होइन कि उहाँहरू त 1 मिटरमै पनि बसिरहनु भएको छ होइन खोला किनारहरूमा जति पनि छ नि खोला किनारमा उहाँहरू त 1 मिटरमै बसिरहनु भएको छ होइन अब उहाँहरूलाई पनि अहिले जुन बाढीले उहाँहरूको जनधन सबै घर बाहिर विहीन हुनुभयो उहाँहरूले अब खानी सुत्ने केही व्यवस्था छैन होला त्यसलाई चाहिँ सरकारले हेर्नु पऱ्यो आइएनजिओ एनजिओदेखि लिएर जति पनि अब हामी जस्तो स्वतन्त्र मान्छेहरूले पनि सहयोग गर्नु पऱ्यो त्यो मान्छेहरूलाई प्लस उहाँहरूले भन्नुभयो पार्टीगत यो के भन्छ रेस्क्यु टिमहरूलेदेखि लिएर सबैले सहयोग गरेर हामी एकजुट भएर तपाईँको लाग्नु पऱ्यो र सबैले यो प्राकृतिक प्रकोपबाट अब हामी चाहिँ अगाडि गर्नु पऱ्यो एक आपसलाई सहयोग गरेर एकअर्कालाई उद्धव सर अब अन्तिमतिर छौँ अब जस्तो यो पार्ट चाहिँ हामीले अब यो खोला नालाको विषयमा पनि एउटा जिम्मेवार पार्टीले सोच्नुपर्छ भन्ने अझै आम नागरिकलाई किनभने तपाईँ जस्तो एमालेको बौद्धिक नेताहरूले पनि के बोलिदिनुहुन्छ भन्ने आज दुईजना ती सुकुम्बासी वास्तविक पीडितले पनि हेर्छन् साँच्चै उहाँहरू पनि हाम्रो न्यायका लागि लागिरहनु भएको छ भन्ने आज सुकुम्बासीका नाममा हुकुमवासीहरूको पनि बढी त्यहाँ उहाँहरूको बढी ज्यादतै देखिन्छ भन्ने कुरा पनि बेला बेला बाहिरमा आउँछ अब यसबाट पार चाहिँ के सिक्छौँ हामी अन्तिममा जाँदा जाँदै जस्तो अब यस्ता विपत्तिहरू प्राकृतिक विपत्ति हुन् आउँछन् तर पनि यहीबाट पार सिक्नुपर्ने राज्यले अब राहत कोषका कुराहरू आउलान् अहिले मात्रै काङ्ग्रेस एमाले विभिन्न राहत कोषमा पैसा जम्मा गर्ने भनेका छन् ती पैसा पुग्न नपाउँदै नागरिक पीडामा हुन्छन् तर ती पैसा कोषमै थन्किएको अवस्था हुन्छ अब वास्तविक रूपमा ती पीडासम्म पुग्न र यसले पार चाहिँ के सिकाउँछ जाँदा जाँदै यस्तो छ मैले तपाईँको अलिकति अगाडिको अलि अगाडिको छोटोमा कुरा राखौँ बागमती कोरिडोरभित्र विशेषतः युएन पार्कदेखि त्रिपुरेश्वरसम्मको सुकुम्बासीहरूलाई हटाउने सन्दर्भमा बाबुरुङ डाक्टर बाबुरुङ भट्टराई प्रधानमन्त्री हुँदाखेरि उहाँले त्यसलाई त्यति बेलाकै योजना त्यतिखेर स्थानान्तरण गर्ने भनेर टोखा त्यो ग्रान्डी हस्पिटलभन्दा उतापट्टि 2 भवनहरू पनि त्यो बेलामा अब भनौँ न उहाँ हुँदा मात्रै होइन कि अगाडिदेखि नै योजना बनाएर त्यो भवनहरू नै बनाएर त्यहाँ सार्ने कुरा भयो त्यही बिचमा डाक्टर बाबुरुङ भट्टराईले बोलेको मैले के सुने पछि त्यो नसरेपछि उहाँले भन्नुभएको मैले के सुनेको थिएँ भने त्यो त त्यहाँ बस्ने मान्छे त पानीको छाल आइरहँदा पनि हेरी हेरी एक त्यो पानीको छालको छिटा पर्ने गरी बसेको रहेछ अरे मान्छे त त्यसरी बस्ने मान्छे बस्ने काम चाहिँ उनीहरू आफ्नो मन वचनले बसेका छैनन् रे होइन त कसरी बसेर अन्त भन्दा यहाँका भूमाफियाहरूले जग्गा त्यो कब्जा गरेर तिमीहरू बस नछोड है यहाँ नछोड भोलि तिमीहरूले वास्तविक सुरु कुरो यही हो अघि भनेर राखेको भनेर राखे यहाँ सुन्नु न मेरो कुरा सुनिसक्नु राख्न लगाएको पो रहेछ त्यस कारणले गर्दा त्यो कारणले यो जग्गा जान्छ भनेर त्यो एउटा कोठामा सर्दै नसर्ने रहनु भनेर एक दिन डाक्टर बाबुराम भट्टराईले कुनै मिडियामा इन्टरभ्यूमै मैले बोलेको सुनेको थिएँ त त्यस कारणले गर्दाखेरि यहाँभित्रको तपाईँको चाहिँ समस्या के छ त भन्दा यो एउटा के छ भने अब के अरे ऊ काम गर्ने
के अरे भन्यो चोट पाउने सामे भने जस्तो चाहिँ तपाईँको के छ त भन्दा कसको पालामा आउँदा कुन प्रकारको विपत्ति आउँछ त्यसको पालामा अलि बढी तपाईँको चाहिँ त्यसले दोषी हुनुपर्ने चोट खानुपर्ने अथवा त्यसको जवाबदेता लिनुपर्ने कुरा त स्वाभाविक छ र लिनु पनि पर्छ। राजनीति गर्छु भनेर कोही आए पछाडि उहाँ आए नि त्यो राजनीतिमा आइपरेका सबै समस्याको चाहिँ जसँग म जुत्छु भनेर आएको हो नि त, त्यहाँ राम्रो पानीमा मात्रै नुहाउँछु भनेर आएको हो र फोहोर पानीमा नि नुहाउँछु नि। बागमतीबाट तलतिर उहाँ तलाईको चाहिँ उसमा के अरे त्यो धोबी खोला नेरीको चाहिँ गुको पानीमा नि नुहाउँछु भनेर निक्लिया हो नि त, त्यस कारणले जहाँ पनि पस्न र निक्लिन सक्छु भन्ने आँटको साथ आएको हुनाले राजनीतिक दलले त्यो हिम्मत र साहस त राख्नै पर्छ। तर परिस्थिति के हो भने यहाँ तपाईँको चाहिँ एउटा खाले मात्रै समस्याले छैन, समस्याको चुरोभित्र जेलिएको माफिया तन्त्रभित्र जेलिएको तपाईँको चाहिँ भूमाफिया, तपाईँको चाहिँ एजुकेसन शिक्षा माफिया, हाइड्रो माफिया, तपाईँको चाहिँ विभिन्न प्रकारका तपाईँका चाहिँ हो अहिले त वैदेशिक रोजगारमा पठाउने यो तपाईँको चाहिँ वैदेशिक रोजगारको पनि तपाईँको माफिया, यो मुलुक माफियै माफियाको सञ्जालभित्र तपाईँको चाहिँ यस्तो जन्जाल र यस्तो जरो गाडेको अवस्था छ कि एउटा तपाईँ हामी जस्तो एउटा तपाईँको चाहिँ शुद्ध सोच र उचित ढङ्गले चाहिँ यो मुलुकलाई निकास दिएर काम गर्छु भनेर जाने कोही नेताले तपाईँको चाहिँ छिटै तुरुन्तै जादुको छडी चलाए जस्तो गरेर आजको भोलि या दुई चार पाँच दस वर्षमा यो मुलुकको रेडिकल चेन्ज गर्न सक्ने अवस्था चाहिँ तपाईँको चाहिँ मैले देखिँदैन। तर मैले अघि नै तपाईँलाई निवेदन के गरेँ भने तर यसो भन्नाको मतलब फेरि निराशा भएर राजनीतिक दलले त्यो काममा थाल्दैन त भन्दा मैले नेकपा एमाले मुलुकको सबैभन्दा जिम्मेवार पार्टी हो भनेर मैले तपाईँलाई त्यहाँनिर भनेको, राजनीतिक दलले त्यो कुराको नेतृत्व र त्यो कुराको अगुवाई त्यो हिम्मत र त्यो साहस लिनै पर्छ र लिन्छ, त्यसमा पनि नेकपा एमाले लिन्छ भनेको कुरा मैले त्यो हो। त्यसो गर्नको लागि चाहिँ आज अघि उहाँले भनेकै कुरामा म तपाईँको चाहिँ के कुरामा सहमत छु भने घर बनाउँदा त ब्याङ्कको लोन त 1 करोड 2 करोड 5 करोड लिएको होला नि त, तपाईँको चाहिँ 2.5 तलेदेखि 7 तले घर बनाएका चाहिँ खोलाको कोरिडोरको मापदण्डभित्र हिजोको 20 मिटर कटार 20 मिटर भन्दा यता अहिले हटाउनुपर्छ भनेको भित्र बनाएका घर त पाइयो नि त, भनेपछि त्यो हटाउँदाखेरि एकातिरबाट उसको घर जाने कुरा र त्यो जग्गा जाने कुरा एउटा स्वाभाविक रह्यो, अर्को कुरा त के छँदैछ त भन्दा उसको तपाईँको चाहिँ 2 करोड 5 करोड 10 करोड जति लोन लिएको छ त्यो लोन कसले तिर्दिन्छ त, त्यो कसले तिर्दिन्छ, भनेपछि यो मुलुकको तपाईँको चाहिँ के छ त भन्दाखेरि ग्राहस्थ उत्पादनले, यो मुलुकको बजेटले, यो मुलुकको साधनले, यो मुलुकको स्रोतले, तपाईँ पनि यही मुलुकमा बस्ने नागरिक हो, उहाँ पनि यही मुलुकमा, म पनि यही मुलुकमा, यहीँ बसेर हामी यो मुलुकलाई समृद्धि र राम्रो बनाउन लाग्ने हो है भन्दाखेरि राम्रो विचारको प्रस्फुटन र राम्रो कामको अगुवाई र अनुयायी गर्नुपर्छ। त्यसो गर्दाखेरि तपाईँको कुरा के हो त भन्दा समय लाग्न सक्छ, आजको आजै तपाईँको चाहिँ तपाईँको कसरी निकाल्ने भन्ने त्यसलाई एउटा गुरु योजना बनाउनु पर्यो, कसरी स्थानान्तरण गर्ने, कुन ठाउँमा लैजाने, वीर हस्पिटल तपाईँको चाहिँ ठुलो ठाउँभित्र छ, त्यहाँ तपाईँको चाहिँ वीर हस्पिटललाई चाहिँ यो तपाईँको चाहिँ यहाँ चाहिँदैन भनेर अलि पर तपाईँको चाहिँ सार्वजनिक जग्गामा सारेर त्यहाँ अर्को एउटा कम्प्लेक्स बनाएर त्यसको भाडाको तपाईँको चाहिँ उपतिबाट तिर्ने व्यवस्थापन गर्ने कि तपाईँको चाहिँ हो वर्ल्ड ट्रेड सेन्टर चलेको तपाईँको अहिले जग्गा तपाईँको चाहिँ टियुको जग्गा छ त्यसलाई तपाईँको चाहिँ राज्यको तपाईँको चाहिँ उसमा ल्याएर त्यसबाट उता सार्ने कि यहाँ भएका विश्वविद्यालयहरू क्याम्पसहरू जुन छन् तिनीहरूले चलन गरेका जग्गाहरू छन् ती जग्गाहरूभित्र तपाईँका चाहिँ विभिन्न ढङ्गका उचित कम्प्लेक्सदेखि लिएर नागरिकलाई बस्ने बास बनाएर सार्ने, यसको बारेमा त आम सहमति र सर्वपक्षीय सहमति बनाएर, यो समस्या नेकपा एमालेको सिङ्गो समस्या हो र यो समस्या त के नेपाली काङ्ग्रेस के नेकपा एमाले के यो मुलुकमा राजनीति गर्छु भन्ने सबै राजनीतिक दल र आम नागरिक समाजको समस्या भएपछि त्यसलाई साझा ढङ्गले एउटा एजेन्डा बनाएर एउटा सूत्रबद्ध ढङ्गले त्यसलाई स्थानान्तरण गर्नुपर्छ, कसैले स्ट्याटरमा लेखिहाल्यो ट्विटमा लेखिहाल्यो आजबाट भत्काइदिन्छु भन्यो त्यो त जवाफदेही त हीन कुरा हो नि, त्यो त अराजक कुरा हो, त्यसले आज तपाईँको चाहिँ अघि उहाँले भन्नुभयो न 20 तपाईँको चाहिँ कसैले 10 करोड लोन ल्याएर छ घर भत्काइदियो ऊ कहाँ बस्छ त, यो सम्भव छ, यस्तो कुरा चाहिँ नेकपा एमाले बोल्दैन, यस्तो कुरा चाहिँ नेकपा एमाले अगुवाई गर्दैन र हामीले नेकपा एमाले तपाईँको चाहिँ कुनै पनि राजनीतिक दलले नै त्यसै गर्नुपर्छ भन्ने लाग्छ, अगुवाई गरिरहँदा एउटा जिम्मेवार नेपालको राजनीतिक दलको हिसाबले यो नागरिकहरूको नेपाली नागरिकहरूको जिम्मेवार ढङ्गले नेतृत्व गर्नुपर्छ, अगुवाई गर्नुपर्छ, उहाँहरूलाई व्यवस्थित बासको व्यवस्थित ठाउँको त्यो लिएको लोनको कसरी क्षतिपूर्ति भरण पोषणको उनीहरूका बालबालिकाको व्यवस्थित व्यवस्थापनको पाटोलाई सोचेर अनि त्यहाँबाट तपाईँको कति कटौती गरेर कसरी हटाउन सकिन्छ, त्यो हटाइरहँदा नि त्यहाँ भोलिबाट खोलो हिँडिहाल्ने हो र खोलो ल्याइदिने हो र होइन नि, त्यहाँ पार्क बनाउने कि त्यहाँ तपाईँको चाहिँ होइन पुस्तकालय बनाउने कि त्यहाँ तपाईँको चाहिँ अरू हिसाबले तपाईँको चाहिँ चल्न सक्ने
अरू हिसाबले चाहिँ तपाईको चाहिँ पैसा आउन सक्ने राज्यलाई स्रोत आउन सक्ने चिडिया खाना बनाउने कि के बनाउने त फेरि त्यहाँ तपाईको चाहिँ के गौचरण बनाएर चाहिँ अनि दिशा गर्ने ठाउँ बनाइदिने हो र होइन नि त्यसको गुरु योजना सहित राज्य आउनु पर्छ त्यो कुरा भन्न खोजेको हो नेपाली एमाले हस् थैंक यू सो मच कार्यक्रम आइदिनु आफ्नो अमूल्य समय दिनु दुवैजनालाई धन्यवाद धन्यवाद दर्शकबिन्द आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो स्वतन्त्र युवा अनुप बोहरा र यसैगरी नेकपा एमालेका नेता उद्धव कडरिया उहाँहरूसँग गरिएको डिबेट बहससँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिन्छ हामी सबै बिदा चाहन्छौँ नमस्कार